नमस्कार, म नेपाल प्रकाश अधिकारी। आज हामीहरू संस्कृतिको नयाँ यात्रा नामक निबन्धमाथि छलफल गर्नेछौँ। स्रष्टा हुन् सुधा त्रिपाठी। सुधा त्रिपाठी नेपाली साहित्यकी सुपरिचित स्रष्टा हुन्। निबन्धका अतिरिक्त नाटक, कविता, कथा तथा समालोचनाको क्षेत्रमा पनि उनको कलम निर्वाध चलेको छ। विशेष गरी उनका कृतिमा नारीका पीडा, समस्या र पितृसत्ताका कारण सिर्जित समस्याको अन्त्यको शङ्खघोष गर्दै प्रगतिशील स्वर उरालिएको पाइन्छ। राष्ट्रप्रेम, जातिप्रेम र संस्कृतिप्रतिको मोह उनका लेखनका विशिष्ट पहिचान हुन्। आत्मपरक निबन्ध संस्कृतिको नयाँ यात्रा संस्मरणात्मक शैलीमा लेखिएको त्यस्तै एक विचारपरक निबन्धात्मक कृति हो। बाल्यकालदेखि जीवनका पछिल्लो अवस्थाका घटनालाई विभिन्न अनुच्छेदमा उन्दै र बुन्दै अघि बढेको उक्त कृतिमा राष्ट्र, जाति तथा संस्कृति प्रेम मुखरित भएको छ। आज हामी उक्त निबन्धको विचारपरक प्रश्नमाथि विमर्श गर्नेछौँ। प्रश्न नम्बर 8 मा सोधिएको छ, नेपालमा के कस्ता सांस्कृतिक विविधता छन्? भौगोलिक विविधताले सुशोभित नेपाल एक बहुजातीय, बहुभाषिक तथा बहुसांस्कृतिक मुलुक हो। देशको भौगोलिक अवस्थितिले हावापानी र हावापानीले त्यहाँका बासिन्दाको जीवनशैली तथा रहनसहनलाई प्रभावित पार्दछ। नेपालमा संसारकै निम्न भूभागदेखि सर्वोच्च भूभाग रहेको कारण यहाँको हावापानीमा विविधता युक्त छ र परिणामतः सांस्कृतिक विविधता पनि। उदाहरणको लागि नेपालको उत्तरी सिमानामा उच्च हिमाल रहेका छन्। त्यहाँको हावापानी चिसो छ। चिसो हावापानी भएकाले सोही प्रकारको उत्पादन, पेशा व्यवसाय, खानपिन तथा रहनसहन छ। त्यस्तै गर्मी र मध्यम किसिमको हावापानी हुने अन्य भूभागको संस्कृतिमा भिन्नता छ। शान्तिका अग्रदूत गौतम बुद्धले जन्म लिएको हिमाली भूभागमा बहुसंख्यक मानिसहरू हिन्दू धर्ममा आस्था राख्दछन्। त्यसपछि बौद्ध, मुस्लिम, जैन, सिख लगायतका थुप्रै धर्म सम्प्रदाय नेपालमा विद्यमान छन्। पछिल्लो समयमा विविध कारणले क्रिश्चियन धर्मको पनि उत्तिकै प्रभाव परिरहेको छ। नेपालमा 125 जति जात-जाति र 123 भन्दा बढी भाषिक सम्प्रदाय सूचीकृत रहेका छन्। तिनका आफ्नै रहनसहन, दर्शन र जीवन पद्धतिहरू छन्। विभिन्न जातिले आफ्ना धर्म, विश्वास, परम्परा अनुरूप दशैं, तिहार, छठ, लोसार, बुद्ध पूर्णिमा, क्रिसमस आदि मनाउँछन्। काठमाडौँका नेवार, मुस्ताङका थकाली तथा पूर्वका किराँतदेखि तराईका मधेसी सांस्कृतिक समुदायले नेपाललाई फरक पहिचानको सुन्दर मुलुक र सबैको साझा संगमस्थलको रूपमा चिनाएको छ। यस्ता विविध किसिमका सुन्दर सांस्कृतिक विविधता नेपालमा देख्न पाइन्छ। नम्बर ख, श्रम र संस्कृति कसरी अन्तर सम्बन्धित हुन्छन्? इतिहास खोतल्दै जाने हो भने सुरुमा मानिसहरूको जातलाई श्रमको आधारमा विभाजन गरिएको र त्यही काम र समूहको आधारमा उनीहरूलाई विशिष्टीकृत गर्दै जाने सम्बन्धमा जातको उत्पत्ति भएको पाइन्छ। पण्डिताइ गर्ने, उपदेश दिनेहरूले पढे, शिक्षित भए, उनीहरूले आफू अनुकूल धर्म तथा शास्त्रको व्याख्या समेत गरे। उनीहरूको संस्कृति फरक र उच्च ठानियो। समाजले उनीहरूलाई हेर्ने नजर समेत फरक भयो। श्रम विभाजन अनुसार कोही सेनामा भर्ती भए त कोहीको जिम्मामा व्यापार व्यवसाय पर्यो। कोही शारीरिक श्रम पर्ने अलि गाह्रो र समाजले हेयको दृष्टिले हेरेका फोहोर सफा गर्ने, छाला र धातुका कठिन काम गर्ने समूहमा परे। यसरी श्रमको आधारमा विभक्त फरक फरक समूहको कामका आधारमा अलग अलग व्यवहार र अभ्यासहरू प्रचलनमा आए। अन्तमा तिनै सामूहिक व्यवहारहरूले लामो समयक्रममा संस्कृतिको रूप धारण गरे। कामको आधारमा सहज काम हुने, लेख्ने, पढ्ने शक्ति र आम्दानी हुनेहरूले कमजोरहरूलाई हेप्ने र समाजमा आफूलाई विशिष्ट देखाउन थाले।
परिणामतः श्रमका आधारमा विभिन्न प्रकृतिका संस्कृति पनि बन्दै गए। वास्तवमा भन्ने हो भने श्रमको सम्बन्ध उत्पादन र आयसँग जोडिएको हुन्छ। व्यक्तिको आय तथा आर्थिक स्तरले उसको जीवनका हरेक कुराको निर्धारण गर्दछ। आर्थिक हैसियत दह्रो हुनेले सहजै शिक्षा लिन सक्ने भए उनीहरूको चेतनाको स्तर बढ्ने भयो। चेतनाको स्तरसँगै मान्छेका आस्था, विश्वास, मूल्य र मान्यतामा फरक पर्दछ। कृषि कर्म गर्नेले भूमि, माछा मार्ने, पानीमा आश्रित हुनेले नदीको पूजा गर्नु स्वाभाविक हो। उदाहरणको लागि नेपालीहरूको मुख्य पेशा कृषि हो। खेतीपातीको लागि गोरु चाहियो, तसर्थ गोरुकै लागि भने पनि गाईको संरक्षण गर्नुपर्ने भयो। त्यही किसिमको गाईलाई लक्ष्मी तथा माताको रूपमा मान्ने संस्कार विकसित भएको हुन सक्छ। सामन्तलाई बसी बसी आउँछ, त्यसैले उनीहरू मौज र भोजमा रम्न सक्छन्, ताकि श्रमिकलाई यो कुरा परको हुन सक्छ। तसर्थ इतिहास हेर्ने हो भने पनि श्रमकै आधारमा जात हुँदै संस्कृतिको निर्माण भएको र वर्तमानमा पनि श्रमले आय आर्जन हुने, आय आर्जनले व्यक्तिको वर्ग तथा वर्गीय हैसियतमा वर्गीय चिन्तनको उदय हुने भएकाले श्रम र संस्कृति अन्तर सम्बन्धित छन् भनी भन्न सकिन्छ। नम्बर ग मा हामीले न्यायपूर्ण संस्कृति कसरी निर्माण गर्न सक्दछौँ? न्यायपूर्ण संस्कृति निर्माण एकल प्रयासबाट मात्र सम्भव छैन, हुँदैन। देशमा रहेका बहुसंख्यक जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूले न्यून संख्यामा रहेका व्यक्तिका भाषा, चाडबाड, रीतिरिवाज, परम्परा र मूल्य मान्यताप्रति समान र सम्मानजनक व्यवहार गर्नुपर्दछ। समाजमा रहेका अल्पसंख्यक तथा सीमान्तकृत व्यक्तिहरूका भाषा, धर्म र संस्कृति संरक्षण तथा सम्वर्धन गर्न अनुभूत हुने गरी पहल कदमी हुनु आवश्यक छ। संविधानले निर्दिष्ट गरे अनुसार मातृभाषामा शिक्षाको व्यवस्था, फरक फरक संस्कृतिको पहिचान र सम्मान हुने गरी पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण, सम्बन्धित क्षेत्रका बसोबास गर्ने भाषा प्रयोक्ताको आधारमा सरकारी तथा कार्यालयीय भाषाको रूपमा मान्यता प्रदान, सबैलाई मान्य र उचित हुने गरी संविधान, कानुन, नीति तथा कार्यक्रमको निर्माण र त्यसको पूर्ण परिपालन तथा कार्यान्वयन गर्दै सिद्धान्तलाई व्यवहारमा उतार्ने, नियम उल्लङ्घन गर्नेलाई दण्ड र जरिवानाको कडाइको साथ परिपालन गर्ने, पछाडि पारिएका जाति, भाषिक तथा धार्मिक समूहलाई मूलधारमा ल्याउन राज्यद्वारा विशेष व्यवस्था गर्ने, सबै धर्म संस्कृति नेपालकै साझा फुलबारीमा फुले फक्रेका विविध फुलहरू हुन् भन्ने सोच हरेक नागरिकमा हुनु आवश्यक छ। नागरिकका यी असल अभ्यासका साथसाथै राज्य अभिभावकको भूमिकामा प्रस्तुत भई सबैप्रति समान व्यवहार गरी जिम्मेवार र उत्तरदायी भएमा समग्रमा न्यायपूर्ण संस्कृतिको निर्माण गर्न सकिन्छ। यी कुराहरू राखेर हामीले न्यायपूर्ण संस्कृतिको निर्माण गर्न सक्छौँ। नम्बर 9 मा छ व्याख्या गर्नुहोस्। दिएको छ क नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका सम्पत्ति थिए र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। संस्कृतिको नयाँ यात्रा नामक कविताबाट साभार गरिएको हो प्रस्तुत वाक्य। यसलाई हामी विभिन्न कोणबाट विभिन्न भाषामा व्याख्या गर्न सक्छौं, विभिन्न तरिकाले। मैले यसलाई यस प्रकार व्याख्या गरेको छु। हो, रातारात कुनै पनि संस्कृति निर्माण भएका हुँदैनन्। संस्कृति निर्माण हुनको लागि इतिहासको लामो कालखण्ड व्यतीत भएको हुन्छ। सभ्यताको कसीमा जाँच र परीक्षण हुँदै कुनै पनि सामूहिक व्यवहारले संस्कृतिको रूप धारण गरेका हुन्छन्। वास्तवमा संस्कृतिमा त्यो देशका मानिसहरूको चरित्र र व्यवहार प्रतिबिम्बित भएको हुन्छ। नेपाल एक बहुजातीय राष्ट्र हो, त्यसैको परिणाम यहाँ फरक फरक संस्कृतिहरू विद्यमान छन्। यी संस्कृति नेपालमा बस्ने सम्पूर्ण नेपालीको साझा संस्कृति हुन्। ती भौतिक तथा अभौतिक संस्कृति राष्ट्रका अमूल्य सम्पत्ति मानिन्छन्।
नेपाल भौगोलिक रूपमा विविधतायुक्त छ। तिनै भूगोल र संरचना अनुरूपका हावापानी र सोही हावापानी अनुसार उत्पादन, रहनसहन र परम्परा हुन्छ। यो सार्वभौम सत्ता सम्पन्न हिमाली मुलुक नेपालको आफ्नै कञ्चन र स्निग्ध संस्कृति छन्। वीरतापूर्ण इतिहास र पूर्वीय दर्शनबाट निश्रित सभ्यताले बनेको बुद्धको जन्मभूमि भौगोलिक रूपमा विविध, सांस्कृतिक रूपमा अनेक र भावनात्मक रूपमा एक छ। हामी कुरानदेखि पुराण सुन्छौँ। बिहानै पशुपतिको दर्शन गरेर एउटा नेपाली बाइबलको किताब हातमा च्यापी साँझपख स्वयम्भू चढ्छ। चाहे त्यो घाटु होस् या मारुनी, साकेला होस् या हुड्केली, सबै नाचमा जानी नजानी हाम्रा गोडा घुम्छन् र कम्मर भाँचिन्छन्। भाव नबुझी पनि तामाङ सेलो उत्तिकै प्रिय लाग्छ। स्वयम्भूनाथ स्तूपा तथा लुम्बिनी तथा दरबार क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। भूगोलको हिसाबमा सानो भए पनि सांस्कृतिक हिसाबले नेपाल सम्पन्न छ। यहाँ 125 जाति र 123 भाषा सूचीकृत भएका छन्। हरेक जातिका आफ्नै रहनसहन, परम्परा, पहिरन र मौलिक संस्कृति छन्। चाडबाडको कुरा गर्नुपर्दा कोही दशैं मनाउँछन् त कोही लोसार, कोही ईदलाई महत्त्व दिन्छन् त कोही उधौली उभौली तथा क्रिसमसलाई। बुद्ध पूर्णिमा तथा माघी पनि कतिपयका लागि उत्तिकै प्रीतिकर छन्। काठमाडौँका नेवार, मुस्ताङका थकाली, पूर्वका किराँतहरूका आफ्नै मौलिक विशिष्ट संस्कृति छन्। उत्तरको शेर्पा, तराईका मधेसी, पश्चिमका गुरुङ, मगर र थारू संस्कृति ती जातिका मात्र नभई सम्पूर्ण नेपालीका संस्कृति हुन्। लोसार तमुको मात्र होइन, सम्पूर्ण नेपालीको चाड हो लोसार। किनकि विदेशी आँखाले नजर गर्दा लोसारलाई तमुको भनेर चिन्दैन, सम्पूर्ण नेपालीको चाड भनेर चिन्छ। त्यसैले माथिको वाक्यले भने जस्तै एउटै फुलबारीमा फक्रिएका रङ्गीन फुलहरू हुन् यहाँका विभिन्न जात जाति। यी सबैका साझा र संस्कृति हुन् र हाम्रा अमूल्य निधि हुन्। नम्बर ख मा व्याख्या गर्नको लागि दिएको छ। संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। मानिसले आफ्ना आवश्यकता पूरा गर्नका लागि हात र दिमाग प्रयोग गरेर जे जति भौतिक तथा अभौतिक सामग्रीहरू निर्माण गर्यो तिनलाई संस्कृति भनिन्छ। रहनसहन, चालचलन, प्रथा, मूल्य मान्यता, चाडपर्व, मठ मन्दिर, घर, औजार सबै संस्कृति हुन्। जस्तै विवाह संस्था संस्कृतिको एउटा नमुना हो। यसले मान्छेका जैविक तथा सामाजिक आवश्यकता पूरा गराउन सहयोग पुर्याउँछ। भाषाबाट विचार तथा भावनाको विनिमय हुन्छ। पहिरनले जाडोबाट जोगाउँछ। तर ती संस्कृतिहरू निर्माणमा तत्कालीन व्यक्तिको चेतनाको स्तर, शासक अर्थात् सत्तामा बस्नेहरूको स्वार्थ लगायत थुप्रै कुराले प्रभाव पार्दछ। तर पनि मानिसले आफ्ना आवश्यकता पूरा गर्न निर्माण गरेका हुन् भन्दैमा संस्कृतिमा विकृति हुँदैन भन्ने चाहिँ कदापि होइन। कतिपय संस्कृति आरम्भमा राम्रो भए पनि अभ्यासको क्रममा कमजोरी आउन पनि सक्छन्। कतिपय व्याख्या गर्नेले आफू खुसी अर्थ लगाउनाले पनि विभिन्न किसिमका विसङ्गति संस्कृतिमा देखा पर्दछ। उदाहरणको लागि हाम्रै नेपाली समाजमा सदियौंदेखि अभ्यासमा रहेको सती प्रथा विकृतिको पनि निकृष्ट नमुना थियो। मृत पतिको देहसँगै जिउँदै जलेर पत्नी मर्नुपर्ने अमानवीय कुसंस्कारले समाजमा धेरै वर्ष जरा गाडिरह्यो। यो सिङ्गो महिला समुदायमाथिको कुरूप अन्याय थियो। सामाजिक तथा धार्मिक कार्यमा महिलालाई भन्दा पुरुषलाई, छोरीलाई भन्दा छोरालाई महत्त्व दिनु, पति तथा छोराको हितको लागि पत्नी तथा आमाले निराहार व्रत बस्नु, छोरा नहुने व्यक्ति स्वर्ग जान पाउँदैनन् भन्ने मान्यता, छाउपडी, भाउजू विवाह, बहुपत्नी विवाह, जातीय छुवाछुत, निश्चित जाति र समुदायलाई मठ मन्दिर प्रवेशमा रोक, गरिबलाई हेप्ने प्रकारको संस्कृति आदि संस्कृतिका नाममा भएका विकृति हुन्।
स्थान अनुरूप कहीँ वर्गीय आधार त कहीँ रङका आधारमा विभेद गर्ने प्रचलन यद्यपि कायमै छ। समग्रमा सबै धर्मले मानवकै हित चाहन्छन्, तर तिनै धर्मका आडमा गलत व्याख्या गरी कसैले आफ्नो दुनो सुझाउन खोजेकै कारण पनि विकृति र विसङ्गति सिर्जना भएका हुन सक्छन्। आज मन्दिरमा गजुर राख्ने शिल्पीहरूलाई मन्दिर पस्न दिँदैन। उनीहरूले बनाएका लुगा लगाउन मिल्छ, तर मान्छे छुन हुँदैन। ठेको चुहिए उनी चाहियो, तर ठेकी बनेपछि मान्छे छोइने हुन्छ। घर छाउन धुरीमा चढ्न पनि मिल्छ, तर आफ्नो काम नपरे तिनै मान्छे छोइने हुन्छन्। यी संस्कार कुनै न कुनै रूपका सांस्कृतिक विकृतिहरू हुन्, संस्कृतिमा देखा परेका विकृतिहरू। नेपाली समाजको सबल पक्ष नै इन्द्रेणी रूप हो। थुप्रै जात जातिका विभिन्न संस्कार अभ्यासमा आएकाले संस्कृतिका नाममा जात, लिङ्ग, वर्ण, भाषा, रङ विभिन्न आधारमा भेद देखिन सक्छन्। यथार्थमा ती विकृति हुन्। सर्वश्रेष्ठ प्राणीका नाताले ती विकृतिहरू हटाउँदै समय र चेतनासँगै संस्कृतिमा सुधार र परिमार्जन ल्याउने जिम्मेवारी पनि मान्छेकै हो। अब हामी समीक्षात्मक उत्तर दिने क्रममा छौं। भनिएको छ, नेपालमा विद्यमान संस्कृतिका सबल र दुर्बल पक्षको चर्चा गर्नुहोस्। विभिन्न तरिकाले हामी उत्तर दिन सक्छौं। मैले यसलाई यसरी समेटेको छु। नेपाल एक त्यस्तो देश हो जहाँ विभिन्न किसिमका फरक फरक संस्कृति अभ्यासमा छन्। आखिर संस्कृति भौतिक होस् या अभौतिक, मान्छेकै हात र दिमागको परिणाम भएकाले यसमा विभिन्नता देखा पर्नु स्वाभाविकै हो। प्रचलित सबै संस्कृति राम्रो भन्ने पनि हुँदैन। कतिपय संस्कृति थालनीमा सही भए पनि समय क्रममा विभिन्न कारणले त्यसले विकृत रूप लिन सक्छ। नेपालमा व्याप्त संस्कृतिको पनि स्वाभाविक रूपमा आफ्नै सबल र दुर्बल पक्ष छन्। भूगोल र मौसम अनुसारका चाडबाड र परम्परा हुनु, सानालाई माया र ठूलालाई आदर गर्नु, आमा बुबा गुरु र अतिथिलाई सम्मान गर्नु हामी सबैका साझा संस्कृति हुन्। फरक जात जातिका अलग अलग संस्कृति भए पनि सबै धर्म र संस्कृतिप्रति समभाव राख्दछौँ। हामीमा धार्मिक तथा सांस्कृतिक सहनशीलता छ। चाडपर्वलाई सामाजिक महत्त्व दिइनु, तीज, दशैं, तिहार, लोसार, क्रिसमस, ईद जस्ता चाडमा परिवारका सबै सदस्य भेला भएर रमाइलो गर्नु, दशैंमा ज्येष्ठ व्यक्तिबाट आशिष र टीका ग्रहण, तिहारमा दिदीप्रति आदर प्रकट, भाइ पूजा, विभिन्न प्राणी गाई, गोरु, कुकुर, काग लगायतका प्राणीको पूजा, महपूजाको रूपमा आफू र आफ्नो आत्माप्रतिको गरिने सम्मान, देशलाई सङ्कट परेको बेला एक भएर राष्ट्रका लागि लड्ने नेपालीको स्वभाव हाम्रा साझा संस्कार बनिसकेका छन्। हामी कुनै न कुनै रूपमा नदी, रुख, सूर्य, पहाड आदिको पूजा गर्दछौँ। आस्था सँगसँगै चाडपर्व, रीतिरिवाज, यज्ञलाई सामाजिकता तथा सामूहिकताको रूपमा ग्रहण गर्दै धर्मलाई सामाजिक अनुशासन र मर्यादाको रूपमा ग्रहण गरिनु पनि नेपाली संस्कृतिका सबल पक्ष हुन्। साथै नेपालमा प्रचलित मूल संस्कृति श्रम तथा जातमा आधारित छ। यसले कतिपय हकमा जातीय भेदभाव तथा सबै श्रमलाई सम्मान र समान व्यवहार गर्नुपर्ने दृष्टिकोणमा फरक पनि ल्याएको छ। उदाहरणको लागि, जोसँग सिप र श्रम गर्ने जोश र जाँगर छ, उनीहरूले बनाएको गजुर मन्दिर माथि सजिन्छ, तर तिनै जाति वा समूह मन्दिर भित्र पस्न पाउँदैनन्। नेपालमा व्याप्त कतिपय सांस्कृतिक अभ्यासमा महिलालाई दोस्रो दर्जाको रूपमा हेर्ने आम प्रचलन छ। धार्मिक अनुष्ठानमा मुख्य कर्ताको रूपमा पुरुषलाई राखिन्छ। पति र छोराका लागि पत्नी तथा आमाले निराहार व्रत बस्ने, तर उहाँहरूको लागि पुरुषले कामना समेत गर्नु पर्दैन। यस्ता गलत प्रथाले विभिन्न जाति तथा महिलामाथि विभेद सिर्जना गरेको छ। कतिपय परम्परा अवैज्ञानिक हुनु, धर्मको नाममा अनाज, कपास, दाउरा, तेल दहन गर्नु यी नेपाली संस्कृतिका विद्रूप रूपहरू हुन्। पैसा, न्यून तथा अल्पसंख्यक जाति र समूहको अस्तित्व स्वीकार नगर्नु, राज्यले एकमात्र धर्मको पक्षपोषण गर्नु, जबरजस्त धर्म परिवर्तन गर्न लगाइनु जस्ता संस्कृतिका दुर्बल पक्षहरू रहेका छन्। समग्रमा जात, भूगोल, धर्म,
वर्ग विभिन्न आधारमा विभेद गरिएको छ। त्यसैका आधारमा वर्गीय चिन्तनका हिसाबले कतिपय संस्कृति निर्माण भएका छन्। यिनीहरू दुर्बल पक्ष हुन्। अर्को छ सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्रै समतामूलक समाजको निर्माण गर्न सक्छ। विवेचना गर्नुहोस्। यो पनि महत्त्वपूर्ण प्रश्न छ। यसो भन्न सकिन्छ, समतामूलक समाज आजको आवश्यकता हो। मानिसले आफ्ना आवश्यकता पूरा गर्नका लागि निर्माण गरेका भौतिक तथा अभौतिक सम्पदा संस्कृति हुन्। भौगोलिक विविधतायुक्त नेपाल एक बहुजातीय, बहुभाषी तथा बहुसांस्कृतिक मुलुक हो। नेपालमा संसारकै निम्न भूभागदेखि संसारकै सर्वोच्च भूभाग रहेका कारण यहाँको हावापानी विविधतायुक्त छ। परिणामतः सांस्कृतिक विविधता पनि। शान्तिका अग्रदूत गौतम बुद्धले जन्म लिएको हिमाली भूभागमा बहुसंख्यक मानिसहरू हिन्दू धर्ममा आस्था राख्दछ। त्यसपछि बौद्ध, मुस्लिम, जैन, सिख लगायत थुप्रै धर्म सम्प्रदाय नेपालमा विद्यमान छन्। तिनीहरूका आफ्नै रहनसहन, दर्शन र जीवन पद्धतिहरू छन्। यी सम्पूर्ण संस्कृति र समुदायप्रति राज्यले समान व्यवहार गर्नुपर्दछ। तब मात्र समतामूलक समाजको निर्माण आरम्भ हुन सक्छ। राज्यले समान व्यवहार गरेर मात्र पुग्दैन, संविधानको मर्म अनुरूप समतामूलक व्यवहार पनि हुनुपर्दछ। न्यायपूर्ण संस्कृति निर्माण एकल प्रयासबाट मात्र सम्भव छैन, हुँदैन। देशमा रहेका बहुसंख्यक जातजाति, भाषाभाषी, धर्मावलम्बीहरूले न्यून संख्यामा रहेका व्यक्तिका भाषा, चाडबाड, रीतिरिवाज, परम्परा र मूल्य मान्यताप्रति समान र सम्मानजनक व्यवहार गर्नुपर्दछ। समाजमा रहेका अल्पसंख्यक तथा सीमान्तकृत व्यक्तिहरूका भाषा, धर्म र संस्कृति संरक्षण तथा सम्वर्धन गर्न पहल कदमी लिनु आवश्यक छ। संविधानले निर्दिष्ट गरे अनुसार मातृभाषामा शिक्षाको व्यवस्था, फरक फरक संस्कृतिको पहिचान र सम्मान हुने गरी पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण, सम्बन्धित क्षेत्रका बसोबास गर्ने भाषा प्रयोक्ताको आधारमा सरकारी तथा कार्यालयीय भाषाको रूपमा मान्यता प्रदान, सबैलाई मान्य र उचित हुने गरी संविधान, कानुन, नीति तथा कार्यक्रमको निर्माण र त्यसको पूर्ण परिपालन तथा कार्यान्वयन गर्दै सबै धर्म संस्कृति नेपालकै साझा फुलबारीमा फुले फक्रेका विविध फुलहरू भन्ने सोच हरेक नागरिकमा हुनु आवश्यक छ। नागरिकका यो असल अभ्यासका साथसाथै राज्य अभिभावकको भूमिकामा प्रस्तुत भई सबैप्रति समान व्यवहार गरी जिम्मेवार र उत्तरदायी भएमा समग्रमा न्यायपूर्ण संस्कृतिको निर्माण गर्न सकिन्छ। नेपालको संविधान 2072 सिद्धान्त तथा तुलनात्मक न्यायपूर्ण समतामूलक प्रतीत हुन्छ। समतामूलक समाज निर्माण गर्नको लागि संविधान र कानुनको पूर्ण कार्यान्वयन हुन गरी काम गरिनुपर्दछ। यसरी नागरिक सचेतता, खबरदारी, आफ्नो अधिकारको खोजी, दण्डहीनताको अन्त्य तथा संविधान र कानुनको पूर्ण व्यावहारिक कार्यान्वयन गरी सांस्कृतिक रूपमा न्यायपूर्ण समाज स्थापना गर्ने र त्यसैको बलमा प्राप्त उपलब्धिको रक्षा गर्दै समतामूलक समाजको निर्माण गर्न सकिन्छ। धन्यवाद।